सबैमा हार्दिक नमस्कार। यो नेट इन्टरनेटको अब आफ्नो बसमा नभएको कारणले गर्दा दुईचोटि आज चाहिँ मलाई धोका दिइसक्यो र हाम्रो 168औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने दोस्रो लघुकथा रहेको छ ससुरालीको मेजमानी भन्ने प्रभादेवी पौडेलद्वारा प्रेषित गर्नुभएको लघुकथा रहेको छ। यो विक्रम सम्वत 2078 साल चैत्र 22 गते भरतपुर 9 चितवनमा बस्नुहुन्छ आदरणीय सर्जक साहित्यकार प्रभादेवी पौडेल। उहाँद्वारा प्रेषित भएको लघुकथा रहेको छ ससुरालीको मेजमान भन्ने। कथा यस प्रकार सुरु हुन्छ। आमा, पहाडबाट ठुलो भिनाजु आउनु भएको छ, छिटो घर आउनु। ल आइहालेँ, चियापानी दिँदै गरेस्। आमा, दाल सकिएको छ र भरेलाई पकाउने तरकारी समेत छैन। आज पैसा छैन, जे छ उसैले काम चलाएस्। भोलि हाट गएर ल्याउँला सबै थोक। एकछिनसम्मको सासु र ज्वाइँको चाहिँ भलाकुसारीपछि ज्वाइँले सुमित्राले पठाएको भन्दै बेसार, घिउ अनि अनादिको चाहिँ चामल, सिरमला भएको झोला सासु आमाको हातमा थमाइदिए। यो देखेर सासु आमा खुसी हुँदै भनिन्, ज्वाइँ साहेब भनेर यसो भेट्न मात्रै आएको, भोलि त फर्कनुपर्छ। ज्वाइँले त्यसो भने तापनि भोलिपल्टको दिन पनि यसो उसो गर्दै बित्यो। त्यो दिन साँझ परेको थियो। कान्छा ज्वाइँ पनि कार चढेर टुप्लुक आइपुगे। उति बेलै ससुरा बाले छोरालाई खसीको मासु दिन पठाए। सासु आमाले बासमती चामलको जो गरिन्। एकैछिनमा धेरै व्यञ्जन पाक्यो। खाना खाइवरी सकेपछि गफगाफ चल्यो। सुत्ने बेलामा सबै कुरा विचार गरिरहेकी नयाँ बुहारीले सुटुक्क सासु आमासँग सोधिन्, आमा, दुईवटा भिनाजुमा किन फरक गर्नुभएको? के गर्ने बुहारी, सहरमा हुर्केका कान्छा ज्वाइँ खानेकुरामा जेठोका झैँ सजिलो हुनुहुन्न क्या? कथा समाप्त भएको छ। यहाँ सजिलो ज्वाइँ र अप्ठ्यारो ज्वाइँ, सहरको ज्वाइँ र गाउँको ज्वाइँ, पैदल आउने ज्वाइँ र कारमा आउने ज्वाइँ आदि विभिन्न कोणबाट चाहिँ विश्लेषण गरिएको छ यहाँ यो लघुकथा। र धनी र गरिबका बिचको चाहिँ एउटा विभेद पनि देखाउन खोजिएको छ यस लघुकथामा। त्यस्तै सामाजिक यथार्थताको चित्रण पनि पाइन्छ। समाजमै यस्तो किसिमको परिदृश्य रहन्छ र त्यही भएर सामाजिक लघुकथा पनि रहेको छ यो। सासु आमाको मनोविज्ञान केलाउन कथाकार सफल भएको पनि पाइन्छ यहाँ। र आदरणीय लघुकथाकार सर्जक प्रभादेवी पौडेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। र आज कुनै कमेन्टहरू देखिरहेको छुइनँ मैले, र किनकि दुईचोटि यो नेट इन्टरनेटले मलाई धोका दिइरहेको छ र त्यस कारणले गर्दाखेरि अब कुनै कमेन्टहरू गरिरहनु भएको होला अथवा प्रत्यक्ष कार्यक्रममा जोडिनु भएको होला, तर मैले यहाँ देखिरहेको अवस्था छैन। यहाँ आदरणीय व्यवस्थापक सर्जक मनोहर पोखरेललाई चाहिँ मैले देखिरहेको छु। लघुकथाकार सुधादेवजीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भनेर भन्नुभएको छ। मैले अघि पनि शुभकामना टक्राइसकेँ। र त्यस्तै उहाँद्वारा प्रेषित भएको लोभ भन्ने लघुकथा वाचन पनि गरिसकेँ। र पुनः फेरि पनि म आदरणीय लघुकथाकार, पत्रकार, सामाजिक व्यक्तित्व सुधादेवलाई हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र त्यस्तै आज वाचन हुने तेस्रो लघुकथातर्फ म अगाडि बढ्दछु। र तेस्रो लघुकथा रहेको छ राजकुमार कार्की कटारी 1 उदयपुरद्वारा प्रेषित भएको, हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको विक्रम सम्वत 2078 साल चैत्र 21 गते प्रेषित भएको अप्रिल फुल भन्ने लघुकथा रहेको छ। कथा यस प्रकार सुरु हुन्छ। सदा चाहिँ आज पनि राजन आफ्नो कक्षामा हतारिँदै प्रवेश गर्छ। विद्यार्थीहरू एकै स्वरमा गुड मर्निङ
ह्याप्पी अप्रिल फुल सर। राजन छक्क पर्यो। कसैलाई फुल बनाउने चाहिँ मुडमा यताउति हेऱ्यो। हतारिँदै कक्षातिर जान लागेकी सरिता म्याडमतिर हेरेर करायो, म्याडम हेड सरले हजुरलाई बोलाउनु भएको थियो। मुन्टो बङ्ग्याएर हाँस्दै कक्षा कोठातिर लाग्छ। एकैछिनपछि सरिता म्याडम अफिस पुगेर फर्किन्। राजन अप्रिल फुल बनाउन सफल भएकोमा दाँत देखाएर हाँस्दै सोध्छ, के भन्नुभयो म्याडम? हेड सरले सरोज सरले काम गर्दै हुनुहुन्छ, अहिले पढाउन जानु भन्नुभयो भन्दै बाटो लागिन् सरिता म्याडम र ढाँटेर अप्रिल फुल बनाउन खोजेको तर कुरो सत्य साबित भएर स्वयं अप्रिल फुल भएकोमा राजन लज्जित भयो र अस्तु कथा समाप्त हुन्छ। यहाँ राजन सर र त्यस्तै गरेर विद्यार्थी सरिता म्याडम अनि सरोज सर आदि लगायतका पात्रहरू प्रयोग भएको यो लघुकथा रहेको छ र वास्तवमा एउटा विद्यालयीय परिवेशलाई यहाँ देखाउन खोजिएको छ र विद्यालयीय परिवेशको चाहिँ यथार्थता अथवा विद्यालयमा यसरी अप्रिल फुल मनाउने प्रक्रिया पद्धतिको चाहिँ चित्रण पाइन्छ यस लघुकथामा। र अप्रिल फुलका दिन अरूलाई मूर्ख बनाउँछु भनेर भन्दा आफै मूर्ख भएको अवस्थाको चित्रण पनि यस लघुकथामा पाइन्छ। किन भन्दा यहाँ राजनले अरूलाई मूर्ख बनाउँछु भनेकोमा आफै अप्रिल फुल भएकोमा राजन अथवा आफै मूर्ख भएकोमा चाहिँ मूर्ख हुनु परेको परिस्थिति र आफै लज्जित हुनु परेको अवस्था यसरी चित्रण भएको पाइन्छ। अरूलाई औँलो ठड्याएर देखाउँदा अथवा औँलो ठड्याउँदा अरूलाई मूर्ख बनाउन खोज्दा र ती आफूपट्टि कतिवटा औँलाहरूले चाहिँ सङ्केत गरिरहेका छन् आफू मूर्ख छु कि छुइनँ भन्ने कुरा यसरी चाहिँ आफूलाई कतिवटा औँलाले देखाइरहेका छन् भन्ने परिवेशलाई पनि यस लघुकथाले चाहिँ देखाउन खोजेको छ। आदरणीय लघुकथाकार र सर्जक व्यक्तित्व साहित्यकार व्यक्तित्व राजकुमार कार्की प्रति हार्दिक आभार व्यक्त गर्दछु र अत्यन्त मार्मिक लघुकथा रहेको छ यो अप्रिल फुल भन्ने। भर्खरै आज 5 अप्रिल भयो भने पहिलो अप्रिल फुलका दिन चाहिँ यो लघुकथा यसरी वाचन गर्नुपर्ने, तर हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा हिजोका दिनमा चाहिँ यो लघुकथा उहाँले प्रेषित गर्नुभएका कारणले गर्दा वास्तवमा हामीले यसरी मूर्ख बन्नु हुँदैन अथवा मूर्ख बनेर अर्कालाई मूर्ख बनाउने त्यस्तो किसिमको प्रक्रिया र पद्धति गर्नु हुँदैन भन्ने यिनै भावमा चाहिँ यसरी यो लघुकथा समेटिएको छ। त्यसै कारणले गर्दा उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र अब ढिला नगरिकन आजको लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने चौथो लघुकथा रहेको छ दिनेश निरौलाको तर भन्ने। यसरी विक्रम सम्वत 2078 साल चैत्र 21 गते हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा उहाँले यो लघुकथा प्रेषित गर्नुभएको छ र ओखलढुङ्गा सङ्गुगढी र हाल दुवाबी सुनसरीमा रहनुहुन्छ आदरणीय सर्जक आदरणीय व्यक्तित्व दिनेश निरौला उहाँद्वारा प्रेषित भएको लघुकथा रहेको छ यो। र कथा यस प्रकार सुरु हुन्छ, बेला बेला छोरीले को जिज्ञासाले हैरान बनाउँछ मलाई। 8 वर्षकी छोरीलाई ढुक्क छ यो संसारको सबैभन्दा जान्ने उसको बाबा हो। सकेसम्म उसको विश्वास कायम राख्नु मेरो कर्तव्य ठानेको छु। चुनाव भनेको के हो बाबा? विद्यालयबाट घर फर्किनासाथ छोरीले सोधी। गाउँ जिल्ला हुँदै देश विकास गर्ने मानिसहरू छानेर पठाउने प्रक्रिया चुनाव हो। मेरा बुत्ताले भ्याएसम्म बुझाउन खोजेँ। उठेन भनेको के हो? उठ्ने भनेको के हो? कनिका छर्ने भनेको के हो? समेट्ने भनेको के हो? धेरै प्रश्न सोधी छोरीले। सकेसम्म उसको जिज्ञासा मेटाउँदै गएँ। अनि बाबा जिप्ट्याउने भनेको चाहिँ के हो नि? फेरि प्रश्न सोधी। सम्झाउँदै सोधेँ, आज यति धेरै प्रश्न किन सोधे कि नानी? नि बाबा हाम्रो हेड सर चुनाव जिप्ट्याउन सके मालामाल भइन्छ, तरै तर खान पाइन्छ। को बसोस् घाँटी सुकाउँदै यो चौमासिक बुझ्दै भनेर राजीनामा के दिएर जानुभयो चुनाव उठ्न। म अवाक छोरीलाई हेरिरहेँ। कथा समाप्त हुन्छ।
र यहाँ केही व्यक्तित्व त आइसक्नु भएको छ। आदरणीय मनोहर पोखरेल हामीलाई निहालिरहनु भएको छ र विशेष अहिमतहरू पनि जाहिर गरिरहनु भएको छ, समीक्षा पनि राखिरहनु भएको छ। त्यस्तै मनोहर पोखरेल यहाँ समीक्षा राख्दै हुनुहुन्छ प्रभादेवी पौडेलको मन छुने लघुकथा भनेर। वास्तवमा प्रभादेवी पौडेलको अत्यन्त मन छुने लघुकथा रहेको छ। हार्दिक आभार व्यक्त गर्दछु मनोहर पोखरेलप्रति। त्यस्तै सुधादेव अन्जान पनि वाचिङ भनेर आइरहेको छ। हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक स्वागत पनि गर्दछु। अमृता घिमिरे पनि वाचिङ भनेर आइरहेको छ। हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक स्वागत पनि व्यक्त गर्दछु। आदरणीय सर्जकहरू, कथाकारहरू, साहित्यकारहरू, पत्रकारहरू, त्यस्तै वाचक मित्रहरूमा र व्यवस्थापकहरूमा र वास्तवमा यो तर खान पाइन्छ भन्ने यहाँ एउटा चुनावी माहौललाई विशेष देखाउन खोजिएको छ एकातर्फ भने, अर्कोतर्फ बालकहरूको मन मस्तिष्क कस्तो हुन्छ भन्ने कुरालाई यहाँ बाल मनोविज्ञान पनि पर्गेल्न खोजिएको छ। बाल मनोविज्ञानलाई पनि देखाउन खोजिएको छ। बालकहरूमा एउटा प्रश्न सोधिसकेपछि अर्को प्रश्न उनीहरूमा आइरहने, प्रश्नहरू सिर्जना हुने, बालकहरूको त्यस्तो किसिमको चाहिँ जिज्ञासाहरू रहन्छ अथवा प्रश्नको जिज्ञासाहरू रहन्छ। ती प्रश्नका जिज्ञासाहरू हामीले चाहिँ यसरी निराकरण गर्दै जानुपर्दछ र हामी नै एउटा चाहिँ ती बालकहरूका प्रश्नहरूलाई सम्बोधन गर्ने व्यक्तित्व हौँ भन्ने कुराको चाहिँ त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। बालकको मन मस्तिष्कलाई पर्गेल्न खोजिएको छ एकातर्फ। बाल मनोवैज्ञानिक चाहिँ एउटा लघुकथा पनि रहेको छ यो। र भने अर्कोतर्फ के छ त भन्दा चुनावी सरगमलाई पनि एउटा देखाउन खोजिएको छ। र किन भन्दा चुनाव जित्याउन सके मालामाल भइन्छ, चुनावमा चाहिँ यसरी जित्न सकियो भने किन भन्दा तर खान पाइन्छ र को बसेर चाहिँ यसरी घाँटी सुकाइरहोस् पढाओस् भन्ने यस्तो किसिमको यथार्थ पक्षलाई पनि यहाँ देखाउन खोजिएको छ अथवा व्यङ्ग्य गर्न खोजिएको छ। र अहिलेका जति पनि व्यक्तित्वहरू हुन् एउटा चुनावी माहौलबाट गइसकेपछि उनीहरूले जनताका चाहिँ मन मस्तिष्कहरूलाई अथवा विकासका मन मस्तिष्कहरूलाई जितिरहेका छैनन् र भन्ने त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। अनि यो पढाएर घाँटी सुकाएर चौमासिक कुरेर को बसिरहोस् त, त्यसकारणले गर्दा राजीनामा दिए जानुभयो चुनाव उठ्न भनेर चाहिँ यसरी छोरीले भनिरहेको परिवेशलाई पनि यहाँ देखाउन खोजिएको छ। वास्तवमा त्यहाँ चाहिँ गइसकेपछि तर खान पाइन्छ भन्ने एउटा चुनावी सरगमलाई अथवा चुनावी माहौललाई यसरी केन्द्रित भएर यसरी रचना गर्नुभएको लघुकथा रहेको छ। र म अवाक छोरीलाई हेरिरहेँ भनेर यहाँ लघुकथाकारले अथवा सर्जकले अन्त्यमा चाहिँ छोरीको त्यो एउटा प्रश्न गरिरहेको र यसरी चौमासिक तलब बुझ्न छोडेर त्यहाँ तर खानका निमित्त चाहिँ घाँटी सुकाएर को बस्ने भनेर राजीनामा दिएर चुनाव जित्याउनका निमित्त मालामाल हुनका निमित्त यसरी शिक्षक पदबाट राजीनामा दिएर गएका परिवेशहरूलाई यहाँ चाहिँ देखाउँदाखेरि छोरीले सङ्केत गर्दाखेरि म केही पनि बोल्न नसकिरहेको अवस्थामा गएर कथा टुङ्गिएको अवस्था छ। हार्दिक आभार व्यक्त गर्दछु आदरणीय सर्जक दिनेश निरौलाप्रति। र त्यस्तै यहाँ अमृता घिमिरेले तितो यथार्थ बोकेको कथा भनेर यसरी चाहिँ अहिमत जाहेर गर्नुभएको छ र हार्दिक आभार व्यक्त गर्दछु अमृता घिमिरेप्रति। त्यस्तै अब ढिला नगरिकन म पाँचौँ लघुकथा रहेको छ भाषाविद भन्ने। आदरणीय व्यक्तित्व देवीप्रसाद थापा मामा मणिपुर भारतद्वारा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा रहेको छ भाषाविद भन्ने। कथा यस प्रकार सुरु हुन्छ। माधुरी र गीता मित्र थिए। बिहेपछि उनीहरू टाढिए। एक दिन माधुरी गीताका घरमा पुगी। उनीहरूका गफ चल्दै थिए। अचानक एउटा कुकुर आएर माधुरीका खुट्टा चाट्न थाल्यो। गीताले आदेश दिए, जिमी यु गो आउट। कुकुर गयो।
उसले पुनः आदेश थपी, जिमी कम हियर, जिमी गो देयर, जिमी सिट डाउन, जिमी स्ट्यान्ड अप। कुकुरले लुरु लुरु उनले भनेका कुराहरू सबै पालना गर्यो। भाषाविद जिमीको चाहिँ बखान हुँदै थियो, तर बिचरा भौ भौ गरेर त्यो भुक्यो र कथा समाप्त भयो। यहाँ अङ्ग्रेजी भाषाको ज्ञाता कुकुर भए पनि कुकुरले आफ्नो भुक्ने कर्म छोडेन। आफ्नो कर्म त्यसले गरि नै रह्यो, आफ्नो कर्म छोडेन। तर उसमा ज्ञान छैन, ज्ञान बुद्धि विवेक छैन, चेतना छैन। तर पनि उसले के गर्यो त भन्दा आफ्नो कर्म छोडेन, आफ्नो कर्म गरि नै रह्यो। तर मान्छेमा चाहिँ ज्ञान छ, बुद्धि छ, विवेक छ, चेतना छ, तर पनि उसले के गरिरहेको छ, आफ्नो कर्मलाई छोडिरहेको छ। कुकुरको कर्म भनेको भुक्ने कर्म हो, उसले भुक्न छोडेको छैन, भौँ भौँ गरेर उसले भुकिरहेको छ। तर मान्छे भएर मान्छेले चाहिँ आफ्ना कर्महरू गरिरहेको छैन, उसले आफ्नो भाषा बिर्सिरहेको छ। र त्यही भएर उसले अङ्ग्रेजी भाषालाई चाहिँ सिरोपर गरेर आफूले पालेको कुकुरलाई पनि जिमी कम हियर भनेर यसरी बोलाइरहेको छ, जिमी गो देयर भनेर यसरी भनिरहेको छ, जिमी सिट डाउन भनेर भनिरहेको छ। र यसरी अङ्ग्रेजी भाषाप्रति चाहिँ मान्छे मोह भइरहेको छ, आफ्नो भाषाप्रति चाहिँ उसले तिरस्कार गरिरहेको छ। र कुकुरसँग बोल्न भए नि अङ्ग्रेजी सिक्नुपर्ने एउटा पाठलाई यसले चाहिँ देखाउन खोजेको छ यो कथाले। र आदरणीय कथाकार, आदरणीय सर्जक देवीप्रसाद थापा मामाप्रति हार्दिक आभार व्यक्त गर्दछु। र वास्तवमा हामीले हाम्रो आफ्नो भाषा, संस्कृति, वेशभूषा यी कुराहरूलाई बिर्सन हुँदैन भन्ने त्यो भावलाई यो कथाले समेट्न खोजेको छ। र वास्तवमा यथार्थ पक्ष छ यसमा, हाम्रो समाजमा र हाम्रो परिवेशमा, हाम्रो यत्रतत्र। र अहिलेको समयमा हामी बरु कुकुरसँग चाहिँ अङ्ग्रेजी बोलिरहेका हुन्छौँ, अथवा आफ्नो भाषा चाहिँ हामीले कुकुरलाई सिकाइरहेका हुँदैनौँ। अङ्ग्रेजी भाषा चाहिँ प्रति हामी लालायित भएर, मोहित भएर अङ्ग्रेजीप्रति चाहिँ एउटा चाहिँ त्यो कुकुरलाई पनि हामीले सिकाउन चाहिँ यसरी बाध्य हुनु परेका परिवेशहरू, अथवा चाहिँ कुकुरलाई पनि अङ्ग्रेजी चाहिँ यसरी सिकाएर हामी ठुला बनिरहेका अवस्थाहरूको चित्रण यसरी चाहिँ यस कथामा चाहिँ गर्नुभएको छ। हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो लघुकथा पाठ्यश्रवती सेवा प्रतिष्ठानलाई यसरी यस्ता दिव्य कथाहरू तथा मार्मिक लघुकथाहरू प्रेषित गर्नुभएकोमा देवीप्रसाद थापा मामाप्रति, र त्यस्तै आजको 6औं लघुकथा रहेको छ निरुत्तर भन्ने, म आफैद्वारा यो सिर्जना भएको लघुकथा र अहिलेकै परिवेशलाई चाहिँ समेटेर यो लघुकथा मैले रचना गरेको छु। र कथा यस प्रकार सुरु हुन्छ। परीक्षा सुरु भएको दोस्रो दिनको कुरा हो। परीक्षा हलमा परीक्षा दिनका लागि कक्षा 6 देखि कक्षा 10 सम्मका विद्यार्थीहरू उपस्थित भइसकेका थिए। जम्माजम्मी 35-40 जना विद्यार्थी परीक्षार्थी थिए। परीक्षा सुरु 10:30 बजेदेखि नै हुँदै थियो र विद्यालय सहयोगी भाइले 10:15 बजे घन्टी बजाए। घन्टी बजिसकेपछि सम्पूर्ण परीक्षार्थीहरू परीक्षा हुने कक्षा कोठामा उपस्थित भए। सबै आफ्नो स्थानमा बसे र त्यस दिनका गार्ड वा निरीक्षक नेपाली विषय पढाउने गुरुबा हुनुहुन्थ्यो। गुरुबा उत्तर पुस्तिका र प्रश्नपत्रहरू सबै बोकेर जानुभयो। कक्षा कोठामा प्रवेश गरेपछि सबै विद्यार्थीहरू उठ्दै बिहानीको अभिवादन छ गुरुबा भन्दछन् र गुरुबाले बस्नुहोस् भनेर भन्नुभयो। अनि सबै आफ्नो स्थानमा बसे। गुरुबाले परीक्षार्थीहरूले पालना गर्नुपर्ने नियमहरू पुनः स्मरण गराउनुभयो। परीक्षाका लागि उत्तर पुस्तिका र प्रश्नपत्रहरू बाँड्दै जानुभयो र केही पछि परीक्षा सुरु भयो।
र यतिकैमा अनि हाजिरी पनि लिइयो। अनि यतिकैमा एक विद्यार्थीले भने, गुरुबा हिजो त मलाई नाम नखोल्ने शर्तमा फलानु गुरुबाले सिकाइदिनु भएको थियो, आज हजुरले सिकाइदिनु भएन भने म त परीक्षा पनि दिन्न र तपाईँको नेपाली विषयको गृह कार्य पनि बनाउँदिनँ भनेर यसरी त्यो विद्यार्थीले भन्यो। गुरुबा तीन छक्क पर्नुभयो। होइन, यसले के भन्न खोजेको? गुरुबाले धेरै दृष्टान्तहरू दिएर राम्ररी सम्झाउनु भयो, तर त्यो विद्यार्थीका लागि पचेन र गुरुबा निरुत्तर भएर मौन रहनुभयो र कथा समाप्त हुन्छ। र यसरी गुरुबा र परीक्षार्थी विद्यार्थीका बीचको चाहिँ संवादमा यो लघुकथा आधारित भएको छ। यहाँ अहिलेको शिक्षाको परिपाटी, अहिलेका विद्यार्थीहरूको अवस्थाको चित्रण पनि छ र वास्तवमा अहिलेका विद्यार्थीहरू लाई एकजना गुरुबाले चाहिँ सिकाएको र अर्को गुरुबाले नसिकाउँदाखेरि विद्यार्थीले चाहिँ म त परीक्षै दिन्न भनेर भन्दाखेरि गुरुबा छक पर्नु भएको चाहिँ अवस्थाको चित्रण पनि छ। र तर पनि गुरुबाले धेरै दृष्टान्तहरू दिएर राम्ररी सम्झाउनु भयो, तर त्यो विद्यार्थीका लागि नपचेको अवस्था छ। अनि गुरुबा निरुत्तर भएर केही पनि उत्तर नदिकन मौन रहनु भएको र परीक्षा समाप्त भएको र आदिमा चाहिँ यसरी यो कथा टुङ्गिएको छ। र निरुत्तर भन्ने लघुकथाको शीर्षक रहेको छ। र यहाँहरूले पनि यी लघुकथाहरू श्रवण गरेर, प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रवण गरेर विभिन्न अभिमतहरू जाहेर गर्नु नै हुनेछ, समीक्षाहरू राख्नु नै हुनेछ। र यहाँ आदरणीय व्यक्तित्वहरू, सर्जकहरू आइसक्नु भएको छ। हेम पोखरेल नमस्कार गुरु भनेर भन्नुहुन्छ, हार्दिक नमस्कार छ। र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 168औं श्रृङ्खलामा यहाँलाई स्वागत छ। हार्दिक स्वागत पनि गर्दछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। सन्तोष कुमार देव पनि आइसक्नु भएको छ र सबैमा नमस्कार भनेर भन्नुभएको छ र उहाँलाई पनि हार्दिक स्वागत र हार्दिक नमस्कार। मनोहर पोखरेलले यहाँ अभिमत जाहेर गर्दै हुनुहुन्छ, समीक्षाहरू राख्दै हुनुहुन्छ। राजकुमारजीको मूर्ख बनाउन खोज्दा महामूर्ख बनेको कथा अत्यन्त मार्मिक भनेर भन्नुभएको छ। वास्तवमा राजकुमार कार्कीको अत्यन्त अर्कालाई मूर्ख बनाउन खोज्दा आफै महामूर्ख बनेको यसरी चाहिँ लघुकथा अत्यन्त मार्मिक रहेको छ। र यिनै लघुकथाहरूको श्रेयबेरमा रहेर यहाँहरू सम्पूर्णलाई मैले विभिन्न लघुकथाहरू श्रवण गराउने अवसर प्राप्त गरेँ। माधव पोखरेल पनि यहाँ आइसक्नु भएको छ। नमस्ते सबैमा, म गोजाङ्ग्रे उदयपुर गाईघाट हाल ताप्लेजुङबाट सुन्दैछु भनेर भन्दै हुनुहुन्छ। र आदरणीय सर्जक, आदरणीय व्यक्तित्व माधव पोखरेलप्रति हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक स्वागत पनि गर्दछु। र हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूले यिनै लघुकथाहरू श्रवण गरेर यी विभिन्न लघुकथाहरूका विषयमा समीक्षाहरू राख्नु नै हुनेछ, आफ्ना अभिमतहरू राख्नु नै हुनेछ र हामीलाई मार्ग प्रशस्त गर्नु नै हुनेछ भनेर भन्दै म 168औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई पुरेर बस्नुहुने, माया गर्नुहुने सम्पूर्ण सर्जकहरूप्रति, साहित्यकारहरूप्रति, वाचकहरूप्रति र व्यवस्थापकहरूप्रति र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई विभिन्न लघुकथाहरू प्रेषित गरेर सहयोग गर्नुहुने आदरणीय सर्जकहरूप्रति, साहित्यकारहरूप्रति हार्दिक आभार व्यक्त गर्दै समयले पनि निटो काटिसकेको छ र काट्न लागिसकेको छ। र त्यसै शुभरात्रि भन्दै, सम्पूर्ण शुभरात्रि भन्दै म यो 168औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमको प्रत्यक्षबाट पुनः पनि हाम्रो आदरणीय सर्जक, आदरणीय कथाकार, आदरणीय पत्रकार र त्यस्तै सामाजिक व्यक्तित्व सुधादेवप्रति पुनः हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना भन्दै, आयु आरोग्य प्राप्ति होस् भनेर भन्दै साँझको समय बडो रात्रिकालीन समय भइसकेको छ र यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दै शुभरात्रि भन्दै म बिदा हुन्छु र हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। हवस् त।